नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आजको कक्षामा कक्षा 5 नेपाली विषय अन्तर्गत पाठ 7 मा रहेको बाल दिवस पाठसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। भाइ बहिनीहरू, यो पाठलाई हामीले अघिल्ला कक्षाहरूमा राम्रोसँग बुझिसकेका छौँ, छलफल पनि गरिसकेका छौँ। भाइ बहिनीहरूले यी कुराहरू त पक्कै पनि ख्याल गर्नुभएको छ नि। मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले आफ्ना लागि चाहिने कापी, पाठ्यपुस्तक, सिसा कलम, कलम तयारी अवस्थामा राखिसक्नु भएको छ होला। विद्यार्थी भाइ बहिनीहरू, अब हामी क्रियाकलापतर्फ अगाडि बढ्छौँ। सबैजना तयार हुनुहुन्छ नि, होइन त? अगाडि हेर्नुहोस् त भाइ बहिनीहरू, बाल दिवस यो त पाठको शीर्षक भइहाल्यो। तपाईहरूलाई रमाइलो होस् भनेर अनि केही छलफल पनि गरौँ भनेर मैले पाठमा प्रयोग भएको चित्र पनि ल्याएको छु। भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त यो चित्रमा के देखिन्छन्। म प्रश्न सोध्छु, मैले सोधेका प्रश्नका उत्तर पनि बताउनुहोस्। भाइ बहिनीहरू, बाल दिवस पाठमा को व्यक्तिहरू अथवा को साथीहरू भएर कुराकानी गरेका थिए? अनुमान गर्नुहोस् त। भाइ बहिनीहरूले अनुमान पनि गर्नु परेन, यो कुरा त पाठ पढ्दा बुझिसक्नु भएको छ। हो त, सुस्मिता, अनुपमा, वीरबहादुर, दोर्जे यी चारजना व्यक्तिहरूले कुराकानी गरिरहेका थिए। हेर्नुहोस् त, यहाँ पनि चारैजना व्यक्ति छन्। यी साथीहरूले के का बारेमा कुरा गरेका होलान्? पक्कै पनि भाइ बहिनीहरूको अनुमान सही छ। साथीहरूले बाल दिवस कसरी मनाउने होला भन्ने विषयमा कुराकानी गरेका हुन्। अनि हेर्नुहोस् त भाइ बहिनीहरू, यो घर जस्तो देख्नुहुन्छ अथवा यो के को चित्र होला? अनुमान गर्नुहोस् है। अनुमान गर्न सकिहाल्नुहुन्छ नि। यो विद्यालय हो। कक्षा कोठाबाट विद्यालयको एउटा कक्षा कोठा हो। कक्षा कोठाबाट साथी बाहिरिँदै छिन् अनि यता चाहिँ छलफल चलिरहेको छ। अनि यताका साथीहरू चाहिँ परका दृश्यहरू हेर्दैछन्। हेर्नुहोस् त, टाढा टाढा डाँडाकाँडाहरू छन्। अझ पर हेर्नुहोस् त, बादल लागिरहेको, कुहिरो लागिरहेको, हेर्नुहोस् त। अनि यता विद्यालयको यतापट्टिको भेगमा चाहिँ ठुलो रुख रहेको छ। भाइ बहिनीहरूले आफ्नै विद्यालय पनि सम्झनु भयो होला। कस्तो मजासँग साथीहरू कुराकानी गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, पलेटी कसेर बस्नु भएको छ, जुत्ता फुकाल्नु भएको छ साथीहरूले। हामीले कुनै पनि विषयमा कुराकानी गर्दा, छलफल गर्दा यसै गरी निर्धक्क भएर कुराकानी गर्ने अभ्यास गर्नुपर्छ। यी विषयवस्तु पनि भाइ बहिनीहरूले बुझ्नु भएको छ। साथीहरूको कुराकानी चाहिँ के विषयमा होला त? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। हामीले पाठ पनि पढिसकेका हौँ, त्यसैले तपाईँलाई अनुमान गर्न केही गाह्रो भएन। हो त, साथीहरूले बाल दिवस भनेको के होला, बाल दिवस कसरी मनाउने होला, बाल दिवस मनाउने सन्दर्भमा बाल अधिकारका विषयमा कसरी छलफल गर्ने होला, यस्तै विषयमा कुराकानी गरिरहेका छन्। भाइ बहिनीहरू, मैले तपाईँहरूलाई यहाँ चित्रसँग सम्बन्धित रहेर केही छलफल गराएँ, केही प्रश्नहरू सोधेँ। तपाईहरू पनि कुनै पनि चित्र देखिसकेपछि यसै गरी छलफल अभ्यास गर्ने बानी बसाल्नुहोस् है। मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई अभ्यासतर्फ अगाडि बढाउँछु। ध्यानपूर्वक हेर्नुहोस् है। अभ्यास 10 मा रहेको छ, तलका प्रश्नको उत्तर लेख्नुहोस्। हामीले 10 भन्दा अगाडिका अभ्यासहरू अघिल्लै पाठहरूमा, अघिल्लै कक्षाहरूमा अभ्यास गरिसकेका छौँ। आज 10 देखि बाँकी रहेका अभ्यासहरूका बारेमा छलफल गर्नेछौँ। प्रश्न हेर्नुहोस् त। प्रश्न पढ्नुहोस् त भाइ बहिनीहरू। बालबालिकाहरूको चौतर्फी विकासका लागि कस्ता क्रियाकलाप आवश्यक पर्छन्? भाइ बहिनीहरू, हामीले प्रश्नको उत्तर दिँदा प्रश्नलाई ध्यान दिएर पढ्नुपर्छ। प्रश्नले के मागेको छ यो कुरा पनि बुझ्नुपर्छ। अनि त्यसपछि पाठलाई राम्रोसँग पढ्ने, पाठमा प्रश्नले मागेको उत्तर ठम्म्याउँदै उत्तर लेख्ने कोसिस गर्नुपर्छ। ती उत्तरहरू भेट्टाउनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भएकै कुरा हो। हामीले यसरी उत्तर लेख्दा हुबहु जस्ताको तस्तै सार्न चाहिँ हुँदैन। बुझेर आफ्नै शैलीमा उत्तर लेख्नुपर्छ। उत्तर लेख्दा राम्रा अक्षर पार्ने अनि शुद्धाशुद्धि भनेको ह्रस्व, दीर्घ, वर्णहरू कसरी प्रयोग भएका छन्, चिन्ह कसरी प्रयोग गर्ने, यो कुरामा पनि ध्यान दिनुपर्छ। भाइ बहिनीहरूले उत्तर लेख्दा यस्ता सामान्य कुराहरूलाई ध्यान दिनुभयो भने पनि उत्तर मिलाउन सजिलो हुन्छ। भाइ बहिनीहरू, अगाडि हेर्नुहोस् त।
तपाईहरूलाई प्रश्नको उत्तर लेख्न सजिलो होस् भनेर मैले यहाँ अनुच्छेद ल्याएको छु। यो अनुच्छेद अनुपमाले भनेकी हुन्। अनुपमा के भन्दिरहेछन् अनि त्यसपछि उत्तर, यो प्रश्नको उत्तर के हुन्छ होला, यो बारेमा पनि तपाईहरू सोच्दै गर्नुहोस् है। म पढेर सुनाउँछु, तपाईहरू मैले पढेर सुनाएको ध्यानपूर्वक सुनेर बुझ्नुहोस्। रेडियोले धेरै कुरा भनेको थियो। बालबालिकाहरूको चौतर्फी विकासका लागि पढाइका साथै विभिन्न अरू क्रियाकलाप पनि आवश्यक हुन्छन्। बुझ्नुहोस् है भाइ बहिनीहरू, बालबालिकाहरूको चौतर्फी विकासका लागि, चौतर्फी विकास भनेको सबै क्षेत्रको विकास, पढाइ, स्वास्थ्य, मनोरञ्जन हो, यस्ता सबै क्षेत्रका विकासका लागि यहाँ कुरा भइरहेको छ। पढाइका साथै विभिन्न अरू क्रियाकलाप पनि आवश्यक हुन्छन्। खेलकुद, सरसफाई, फुलबारी, सङ्गीत कार्यक्रम तथा कविता, निबन्ध आदि लेखन प्रतियोगिता जस्ता विविध क्रियाकलापमा पनि विद्यार्थीले भाग लिनुपर्ने कुरा रेडियोमा आएको थियो। बाल दिवस सम्बन्धी यस किसिमका कुरा त मैले पनि सुनेकी थिएँ। भाइ बहिनीहरूले बुझिहाल्नु भयो। यो अनुच्छेदबाट अब हामीले उत्तर मिलाउनु पर्ने हुन्छ। तपाईलाई आफूले अनुमान गरेको उत्तर मिल्यो कि मिलेन भन्ने पनि लाग्दो हो। भाइ बहिनीहरू, पाठ राम्रोसँग बुझिसकेपछि पाठका कुराहरूलाई लेख्नै त हो नि। यस किसिमका अभ्यास त तपाईहरूले सबै पाठमा गरि नै रहनु भएको छ। भाइ बहिनीहरू, अब तपाईले अनुमान गरेको उत्तर र मैले यहाँ नमुनाका रूपमा देखाएको उत्तर मिल्छ कि मिल्दैन एकपटक हेर्नुहोस्। हेर्नुहोस् त भाइ बहिनीहरू, बालबालिकाको चौतर्फी विकासका लागि शिक्षा, खेलकुद, सरसफाई, फुलबारी, सङ्गीत तथा सृजनात्मक लेखन जस्ता क्रियाकलाप आवश्यक पर्छन्। भाइ बहिनीहरू, अब यहाँ ख्याल गर्नुहोस् त, यहाँ हेर्नुहोस् त, चौतर्फी विकासका लागि शिक्षा, हेर्नुहोस् त यहाँ पढाइका साथै, यो पढाइ भन्ने शब्दलाई मैले शिक्षा भन्ने शब्द प्रयोग गरेको छु। शिक्षा भन्नु, पढाइ भन्नु उस्तै कुरा त हो नि। खेलकुद, यहाँ पनि खेलकुद छ। सरसफाई, यहाँ पनि सरसफाई छ। फुलबारी, यहाँ पनि फुलबारी नै छ। अनि सङ्गीत, हेर्नुहोस् त, यहाँ पनि सङ्गीत कार्यक्रम। मैले यहाँ वाक्य छोटो बनाउन सङ्गीत मात्रै राखेँ। अनि हेर्नुहोस् त, कविता, निबन्ध आदि लेखन प्रतियोगिता हो। कविता, निबन्ध यस्ता लेखनहरूलाई चाहिँ सृजनात्मक लेखन भनिन्छ हो, त्यसैले सृजनात्मक लेखन भने। अब उत्तर अन्तिमतिर पुगिसक्यो। हेर्नुहोस् त, यहाँ कस्ता क्रियाकलाप आवश्यक पर्छन्, सृजनात्मक लेखन जस्ता क्रियाकलाप आवश्यक पर्छन्। यसरी विषयवस्तु बुझेर प्रश्न अनुसार, प्रश्नले कसरी उत्तर मागेको छ हो, यो अनुसार ठम्ब्याएर उत्तर लेख्नुपर्छ। उत्तर लेख्दा सामान्यतया 1-2 वाक्यमा पुरा गर्न सकिन्छ, किनभने यस किसिमका प्रश्नहरू छोटो उत्तर आउने प्रश्न हुन्। भाइ बहिनीहरूले बुझिहाल्नुभयो। भाइ बहिनीहरू, तपाईहरूले आफ्नै शब्दमा यी कुराहरू लेख्न सक्नुहुन्छ। यो त मैले उदाहरण मात्र दिएको हुँ, हुबहु यही कुरा पर्नुपर्छ भन्ने चाहिँ छैन है। अब अर्को प्रश्नतर्फ अगाडि बढौँ, हुन्छ? बाल अधिकारमा के कस्ता अधिकार पर्छन्? बाल अधिकारमा के कस्ता अधिकार पर्छन्? भाइ बहिनीहरू, बाल अधिकारमा पर्ने अधिकारका क्षेत्रका बारेमा यहाँ प्रश्न सोधिएको छ हो, त्यही विषयमा हामीहरू छलफल गर्छौँ अनि उत्तर के रहेछ बुझ्दछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, मैले अघि जस्तै यहाँ अनुच्छेद ल्याएको छु। यो अनुच्छेदलाई बुझेर तपाईहरूले उत्तर अनुमान गर्नुपर्छ। म पढेर सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस्। रेडियोले पनि त्यस्तै कुरा गरेको थियो। सुरक्षित रहन पाउनु, आवश्यकता अनुसार स्वस्थ र पोषिलो खानेकुरा पाउनु, बेला बेलामा खोप सुई लाउन पाउनु, बिरामी हुँदा उपचार पाउनु बाल अधिकार रहेछन्। हेर्नुहोस् त, यहाँसम्म उत्तर त आइसक्यो, तपाईहरूले पनि बुझिहाल्नुभयो। अब यसलाई उत्तरको ढाँचामा हामीले लेख्नुपर्छ। भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त, अहिले नै तपाईहरू लेख्न भ्याउनुहुन्न। अहिले तपाईँले आफूले लेख्ने उत्तरका बारेमा सोच्नुहोस्, अनुमान गर्नुहोस्। मैले नमुना पनि देखाउँछु अनि नमुना पनि हेर्नुहोस्। त्यसपछि कक्षा सकिएपछि तपाईहरूले आफ्नै भाषामा, आफ्नै शैलीमा उत्तरहरू लेख्ने अभ्यास गर्नुपर्छ। ल, ध्यान दिएर सुन्नुहोस् है। बाल अधिकारमा सुरक्षित रहन पाउने, आवश्यकता अनुसार स्वस्थ र पोषिलो खानेकुरा खान पाउने, बेला बेलामा खोप लगाउन पाउने, बिरामी हुँदा उपचार पाउने। भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त,
यहाँ सुईको पनि कुरा थियो। सुई लगाउने के का लागि हो? उपचारकै लागि त हो नि। उपचारकै लागि हो। अनि यसका साथमा खोप लगाउनु भनेको सुई त हो नि। खोप लगाउनु भनेको सुईका माध्यमबाट खोप लगाउने गरिन्छ। नानी बाबुहरूले आफूले लगाएको खोप सुईका बारेमा पनि सम्झन सक्नुहुन्छ। त्यति मात्रै होइन, घरमा साना साना भाइ बहिनीहरू हुन सक्छन्। भाइ बहिनीहरूलाई खोप लगाएको पनि देख्नु भएकै छ नि। हो, यसैलाई मिलाउँदै खोप सुई, खोप लगाउन पाउने, बिरामी हुँदा उपचार पाउने जस्ता अधिकार पर्छन्। हेर्नुहोस् त, प्रश्नले के मागेको हो? बाल अधिकारमा के कस्ता अधिकार पर्छन्? बाल अधिकारभित्र पर्ने अधिकारका बारेमा लेख्नुपर्ने भयो। स्वास्थ्यको कुरा, खानेकुराको कुरा, खोप लगाउने कुरा र उपचार पाउने कुरा हो। यसलाई यसरी सफा र शुद्धसँग लेख्नुपर्छ। सकिहाल्नुहुन्छ नि। अब अर्को प्रश्नमा जाउँ। हुन्छ, बाल अधिकार भनेको के हो? भाइ बहिनीहरूले पाठ राम्रोसँग पढिसक्नु भएको छ, पाठ बुझ्नु भएको छ। भन्नुहोस् त नानी बाबुहरू, बाल अधिकार भनेको के हो? स्याबास नानी बाबुहरू, तपाईहरूको अनुमान पक्कै पनि सही छ। तपाईहरूलाई मैले स्याबासी दिएँ। बाल अधिकार भनेको बालकहरूले पाउनै पर्ने अधिकार हो। पढाइ लेखाइ, सरसफाइ, उपचार, यिनै कुराहरू भर्खरै पनि छलफल भएको थियो नि त। हो, यो प्रश्नको उत्तर चाहिँ अघि मैले देखाए जस्तो एउटै अनुच्छेदमा छैन। यसलाई पाठमा छरिएर राखिएको छ, ठाउँ ठाउँमा परेको छ। त्यसबाट तपाईहरूले बुझेर उत्तर लेख्न सक्नुपर्छ। मैले भने जति मात्रै होइन, त्योभन्दा बढी पनि बुदाहरू छन्। त्यसलाई पनि मिलाउन सक्नुपर्छ। तपाईहरू मिलाउन सकिहाल्नुहुन्छ नि। ल, मैले लेखेको नमुना हेर्नुहोस् है त। बाल अधिकार भनेको बालबालिकाले पाउनुपर्ने शिक्षा, स्वास्थ्य, खेलकुद, मनोरञ्जन आदि हो। हेर्नुहोस् त, शिक्षालाई हामी पढाइ लेखाइ पनि भन्न सक्छौँ। हेर्नुहोस् त, स्वास्थ्यको कुरो सकिहाल्नुहुन्छ। अघि स्वास्थ्यसँग सम्बन्धित खेलकुद, खोप, स्वास्थ्यसँग सम्बन्धित उपचार, खोप, औषधि, यिनै कुराहरू त पर्छन् नि। त्योसँग सम्बन्धित रहेर पनि हामीले छलफल गऱ्यौँ। खेलकुद, यसमा त भन्नै परेन। नानी बाबुहरूलाई खेलकुद भनेपछि साह्रै रमाइलो लाग्छ। कतिपय खेलहरू घरभित्रै, कोठाभित्रै बसेर खेलिने हुन्छन्। कतिपय खेलहरू हामी चौरमा गएर पनि खेल्ने गर्छौँ, होइन त? बुझिहाल्नुहुन्छ नि। हो, खेलकुदका कुराहरू। अनि मनोरञ्जन, मनोरञ्जन भनेको रमाइलो हो। हामीले नाचगान गरेर मनोरञ्जन गर्न सक्छौँ। चुटकिला कथाहरू पढेर, सुनेर पनि मनोरञ्जन गर्न सक्छौँ। रेडियो सुनेर पनि मनोरञ्जन हुन्छ। टेलिभिजन हेरेर पनि मनोरञ्जन हुन्छ। हो त, हामीले मनोरञ्जन पनि गर्नुपर्छ, गर्न पाउनुपर्छ। बुझिहाल्नुहुन्छ नि। भाइ बहिनीहरू, अर्को प्रश्न हेर्नुहोस् त। बाल दिवस कसरी मनाउनुपर्छ? भाइ बहिनीहरूले यो प्रश्नको उत्तर पाठ नपढिकन पनि दिन सक्नुहुन्छ। आफ्नो विद्यालयमा बाल दिवस कसरी मनाइन्छ? नानी बाबुहरूले रेडियो सुन्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ, त्यहाँबाट पनि बाल दिवस मनाउने तरिकाका बारेमा बुझ्नुहुन्छ। भाइ बहिनीहरू, हामीले उत्तर लेख्दाखेरि चाहिँ आफूले पढेका पाठका आधारमा उत्तर दिनुपर्छ। अन्यत्रका विषयवस्तुको आधारमा उत्तर दिनु हुँदैन। बुझ्न त सकिन्छ, त्यसबाट केही सहयोग पनि लिन सकिन्छ, तर उत्तर लेख्ने वा उत्तर भन्ने आधार चाहिँ पाठ्यपुस्तकलाई नै मान्नुपर्छ। अब उत्तरको नमुना हेर्नुहोस् त। बाल दिवस बाल अधिकारका बारेमा छलफल गरेर, सांस्कृतिक कार्यक्रम आयोजना गरेर, खेलकुद तथा निबन्ध लेखन प्रतियोगिता आयोजना गरेर मनाउनुपर्छ। यो त पाठमै आएको विषयवस्तु हो। साथीहरूले बाल दिवसका बारेमा छलफल गरेका छन्। अनि सांस्कृतिक कार्यक्रम, रमाइलो हुने कार्यक्रमको बारेमा पनि प्रसङ्ग आएको छ। अनि खेलकुद, निबन्ध लेखन, यसका ठाउँमा कविता लेखन भन्न चाहिँ पाइएन। किन? हामीले पाठमा निबन्ध लेखनकै बारेमा कुरा गरेका छौँ। अथवा कविता लेखनलाई जोड्न पनि सक्नुहुन्छ। यसको महत्त्व के छ भन्ने कुरा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। अघि सृजनात्मक लेखनका बारेमा पनि मैले तपाईँहरूलाई प्रश्न हुने गरी बताएको थिएँ। यसरी एउटा प्रश्नको उत्तर पढ्दा पढेका विषयवस्तुहरू अथवा पाठ पढ्दा बुझेका विषयवस्तुहरूलाई अन्यत्र पनि जोड्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अब अर्को प्रश्नतर्फ अगाडि बढौँ। बाल अधिकार हननभित्र के कस्ता कुरा पर्छन्? बाल अधिकार हनन, हनन भनेको बुझ्नुहुन्छ है। बाल अधिकार के काम भयो भने बाल अधिकार गुम्छ, अथवा
बाल अधिकारभित्र नपर्ने, बाल अधिकारभित्र गर्न नहुने कुराहरू के हुन् भन्ने कुरा यो प्रश्नले मागिरहेको छ। अनि अनुच्छेद हेर्नुहोस् त, म पढेर सुनाउँछु। रेडियोले पनि त्यस्तै कुरा गरेको थियो। सुरक्षित रहन पाउनु, आवश्यकता अनुसार स्वस्थ र पोषिलो खानेकुरा पाउनु, बेला बेलामा खोप सुई लाउन पाउनु, बिरामी हुँदा उपचार पाउनु बाल अधिकार रहेछन्। गाली गर्ने, पिट्ने, हप्काउने जस्ता काम बाल अधिकार विपरीतका कुरा रहेछन्। त्यस्तै खेलकुद, मनोरञ्जनका विभिन्न क्रियाकलापमा भाग लिन पाउनु बाल अधिकार रहेछ। भाइ बहिनीहरू, यो प्रश्नले मागेको उत्तर कहाँनिर छ ठम्ब्याउनुहोस् त। चिनिहाल्नुभयो नि? हो, यही त छ। गाली गर्ने, पिट्ने, हप्काउने जस्ता काम बाल अधिकार विपरीतका कुरा रहेछन्। बाल अधिकार विपरीतका कुराहरू भन्नु नै बाल अधिकार हननभित्र पर्ने कुराहरू हुन्। भाइ बहिनीहरू, यो प्रश्नको उत्तर भन्नुहोस् त एकपटक, आवाज आउने गरी भन्नुहोस् त। स्याबास नानी बाबुहरू, तपाईहरूले शुद्धसँग उच्चारण गर्दै प्रश्नको उत्तर स्पष्ट हुने गरी बताउनु भयो। यसै गरी उत्तर बताउने, उत्तर लेख्ने दुवै किसिमका अभ्यासहरू हामी गर्न सक्छौँ। अब नमुना पनि हेर्नुहोस्। बाल अधिकार हननभित्र गाली गर्ने, पिट्ने, हप्काउने तथा छोरा र छोरी बीच भेदभाव गर्ने जस्ता कुराहरू पर्छन्। भाइ बहिनीहरूलाई लाग्यो होला यहाँ चाहिँ गाली गर्ने, पिट्ने, हप्काउने यो कुरा मात्रै आएको छ, तर छोरा र छोरी बीचको भेदभावको कुरो कहाँबाट आयो? भाइ बहिनीहरूले यो सँगसँगै यो रहेको अनुच्छेद सँगसँगै पढ्नुभयो भने छोरा र छोरीमा विभेद गरेको अथवा भेदभाव गरेको, छोरालाई विद्यालय पठाएको, छोरीलाई काममा मात्र लगाएको, लेखपढ गर्न नदिएको, यस्तो कुरा त भेदभाव हो नि त। हो, पाठ पढेर कतिपय उत्तरहरू एकै ठाउँमा भेटिने खालका हुन्छन्, त्यसलाई मिलाउन सक्नु पर्यो। अनि कतिपय उत्तरहरू चाहिँ दायाँ बायाँ वरपर पनि हुन सक्छन्, त्यसलाई पनि बुझेर यसरी जोड्न सकिन्छ। बुझ्नुभयो है भाइ बहिनीहरू? हामीले यो खण्डमा प्रश्न र ती प्रश्नलाई बुझ्दै उत्तर कसरी लेखिन्छ यसका नमुनाका बारेमा छलफल गर्यौं। भाइ बहिनीहरूले यी प्रश्नका उत्तरहरू आफ्नो फुर्सदको समयमा पाठ पढ्दै उत्तर लेख्ने अभ्यास गर्नुहोस्। आफूले लेखेका उत्तरहरू आफ्ना अभिभावकलाई पनि देखाउनुहोस्। घरमा बुबा, आमा, हजुरबा, हजुरआमा, दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई देखाउनु भयो भने पनि उहाँहरूले तपाईँका समस्याहरू समाधान गरिदिनुहुन्छ। यति मात्रै होइन, आफ्ना साथीहरूसँग पनि छलफल गर्दै गर्दै सिक्न सकिन्छ। विद्यालयमा गुरुआमाहरूले त सिकाइहाल्नुहुन्छ नि। हो, आफूले नजानेका कुरा, आफूलाई अलमल परेका कुराहरू जोसँग सिक्दा पनि हुन्छ। सिकेरै त आखिर काम गर्न जानिन्छ। भाइ बहिनीहरू, अब अर्को अभ्यासतर्फ अगाडि बढौँ। अभ्यास 11 पढ्नुहोस् त। यो प्रश्न तपाईहरूले पाठ्यपुस्तकको अभ्यास खण्डमा पनि भेट्नुहुन्छ। तपाईको विद्यालयमा बाल दिवस कसरी मनाइन्छ? प्रश्न ध्यानपूर्वक सुनेर बुझ्नुहोस् है। तपाईको विद्यालयमा बाल दिवस कसरी मनाइन्छ? बाल दिवस के कार्यक्रम गरेर मनाइन्छ? बाल दिवस मनाउने तरिकाहरू कस्ता छन् भन्ने प्रश्न हो यो। अझै पढौँ। शिक्षकहरूको सहयोग लिएर बाल दिवस कसरी मनाउने भन्ने सम्बन्धमा छलफल गरी निष्कर्ष निकाल्नुहोस्। शिक्षकसँग सहयोग लिनु पर्यो, बाल दिवस कसरी मनाउने भन्ने बारेमा छलफल गर्नु पर्यो। भाइ बहिनीहरूले यो किसिमका क्रियाकलाप त गर्ने नै गर्नुभएको छ। यदि गर्नुभएको छैन भने आउँदो बाल दिवसमा यही तरिका अपनाएर तपाईहरूले बाल दिवस मनाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, तपाईहरूलाई विषयवस्तु बुझ्न सजिलो होस् भनेर मैले केही नमुना ल्याएको छु। नमुना हेर्नुहोस् है त। बाल दिवस मनाउने तरिका अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, के गरेर बाल दिवस मनाउन सकिएला? पढेको पाठका आधारमा पनि तपाईहरूले यो कुरा त बुझिसक्नुभयो हो त। हामीले बाल दिवस मनाउँदा पहिलो कुरा त बाल दिवस भनेको के हो, बाल दिवस किन मनाउनु पर्छ, बाल दिवस मनाउनुको महत्त्व के हो, यी कुराहरू बुझ्न सक्छौँ। यसका बारेमा साथीमा छलफल पनि गर्न सक्नुहुन्छ। तिनै कुराहरूलाई मैले सुरुको बुँदामा राखेको छु। हेर्नुहोस् त, बाल अधिकारका बारेमा छलफल कार्यक्रम आयोजना गर्ने। बुझिहाल्नुभयो नि? साथी बीच, विद्यालयमा, कक्षागत रूपमा यसरी पनि हामी छलफल कार्यक्रमहरू राख्न सक्छौँ। छलफलमा शिक्षकहरूलाई पनि सहभागी गराउन सक्नुहुन्छ। कतिपय भाइ बहिनीहरूलाई आफूलाई दोधारमा परेका कुराहरू, अलमल परेका कुराहरू शिक्षकबाट पनि थाहा पाउन सक्नुहुन्छ। शिक्षकले यस्ता विषयमा त स्पष्ट हुने गरी बताइहाल्नुहुन्छ नि। यो त पाठ्यपुस्तकसँग सम्बन्धित अभ्यास पर्यो।
अब अर्को बुदा हेर्नुहोस् त भाइ बहिनीहरू, बाल अधिकार सम्बन्धी जनचेतना फैल्याउन र्याली आयोजना गर्ने। र्याली भनेको थाहा छ होला नानी बाबुहरूलाई, तपाईहरू पनि मलाई लाग्छ बेला बखत र्यालीका कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ। वातावरण दिवसको दिनमा वातावरण जोगाउँ भन्दै यसरी ब्यानरहरू बोक्दै हामीहरू र्यालीमा निस्कने गर्छौँ। अनि कहिलेकाहीँ फोहोर मैलाका विरुद्धमा हामीहरूले र्यालीको कार्यक्रमहरू आयोजना गर्ने गर्छौँ। हो, समाजमा सबै मानिसहरूलाई विषयवस्तु सम्बन्धी जानकारी नहुन सक्छ, उनीहरूलाई कसरी काम गर्ने पनि थाहा नहुन सक्छ। यसरी चेतना फैलाउनका लागि गरिने यस्तो कार्यक्रमलाई र्याली भन्ने गरिन्छ। जनतालाई अथवा मानिसहरूलाई चेतना फैलाउने उद्देश्यले, उनीहरूलाई कुनै पनि विषय क्षेत्रसँग सम्बन्धित जानकारी दिने उद्देश्यले र्याली नारा लगाउँदै यस्ता कार्यक्रमहरू आयोजना गरिन्छन्। यहाँ चाहिँ बाल अधिकारसँग सम्बन्धित कुराहरू, बाल दिवस मनाउने तरिकाका बारेमा हामीलाई प्रश्न सोधिएको कारणले बाल अधिकार सम्बन्धी जनचेतना फैलाउन र्याली आयोजना गर्ने, यो दोस्रो बुदा भयो। भाइ बहिनीहरू, अर्को बुदा पनि हेर्नुहोस् है। बाल अधिकार सम्बन्धी कविता लेखन प्रतियोगिता आयोजना गर्ने। बाल अधिकारकै बारेमा कविता लेखन प्रतियोगिता आयोजना गर्ने यस्ता कार्यक्रम त विद्यालयमा पनि हुने गरेका छन्। तपाईहरूले विद्यालयमा गरेका कामहरूबाट पनि, विद्यालयमा गरिएका कार्यक्रमहरूबाट पनि यी कुराहरू त बुझिसक्नु भएको छ। अझै अर्को बुदा हेर्नुहोस् त, नाचगान कार्यक्रम आयोजना गर्ने। अघि सांस्कृतिक कार्यक्रम भनिएको थियो, मैले त्यसमा तपाईहरूलाई स्पष्ट पारेको पनि थिएँ। नाचगानसँग सम्बन्धित अथवा गीत सङ्गीतसँग सम्बन्धित कुरा सांस्कृतिक कार्यक्रम हो। सांस्कृतिक कार्यक्रमलाई नाचगान कार्यक्रम पनि भनिन्छ। भाइ बहिनीहरू, बाल दिवसको अवसरमा बाल बालिकासँग सम्बन्धित विभिन्न गीत, नृत्य यस्ता कार्यक्रमहरू, नाचगानसँग सम्बन्धित कार्यक्रम पनि प्रयोग गर्न सकिन्छ, आयोजना गर्न सकिन्छ। बुझिहाल्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नमा आधारित रहेर हामीले विभिन्न बुदाहरूका बारेमा छलफल गर्यौं। तपाईहरूले हुबहु यही बुदालाई लेख्नुपर्छ, उपयोग गर्नुपर्छ भन्ने होइन। तपाईको विद्यालयमा कार्यक्रमलाई राम्रो बनाउन कस्ता कस्ता कार्यक्रमहरू आयोजना गर्नुभएको छ, आउँदो कार्यक्रममा कसरी बाल दिवस मनाउने तयारी गरिरहनु भएको छ, ती कुराहरू पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ खेलकुदको कुरो परेको छैन अनि छलफलको कुरो परेको छ। यो छलफललाई वाद विवाद कार्यक्रम, यहाँ त वाद विवाद भन्दा पनि वक्तित्व कला कार्यक्रम, तपाईहरूभन्दा अगाडिका दाइ दिदीहरूले गरेका कार्यक्रम हेरेर पनि बुझ्न सक्नुहुन्छ। हो, यिनै विषयवस्तुमा आधारित रहेर छलफल गर्यौं। यसलाई हुबहु उपयोग गर्नुपर्छ भन्ने छैन। आफ्नो विद्यालयको अवस्था, यी विविध विषयवस्तुहरूलाई हेरेर तपाईहरूले बाल दिवस मनाउन सक्नुहुन्छ। भाइ बहिनीहरू, आउँदो बाल दिवसमा बाल दिवस कसरी मनाउने भन्ने यो तरिका सोचेर छलफल गरेर, यसै गरी भनाइको मतलब तपाईहरूले कसरी मनाउने कुरा तयारी गर्नुहुन्छ, त्यो अनुसार पूर्व तयारीका साथ बाल दिवस मनाउनुहोस् है त। अब अर्को प्रश्नमा अगाडि बढौं। तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँ रेडियो, बाल अधिकार, हनन, विपरीत, संरक्षण, पोसिला, यी शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्छ। भाइ बहिनीहरू, यहाँ प्रयोग भएका कतिपय शब्दहरू शब्द अर्थ अनि त्यसको वाक्यमा प्रयोगको नमुनामा मैले अघिल्लै कक्षामा देखाइसकेको छु। तपाईहरूले त्यसमा आधारित रहेर पनि विभिन्न क्रियाकलापहरू पक्कै पनि गर्नुभयो अनि शब्दको अर्थ बुझ्दै वाक्य रचना पनि गर्नुभयो। यहाँ चाहिँ तपाईहरूलाई वाक्यमा प्रयोग गर्नका लागि मैले गृह कार्य दिएको छु। यसलाई अर्थ खुल्ने गरी, अर्थ स्पष्ट हुने गरी वाक्य बनाउनुहोस्। रेडियोको बारेमा अनि बाल अधिकार, यो त बुझिहाल्नु भयो। बाल बालिकाहरूले पाउनै पर्ने अधिकारलाई बाल अधिकार भनिएको हो। अनि हनन, हनन भनेको के हो? हनन शब्दको अर्थ भन्नुहोस् त। हो त, अघि छलफलमा पनि आएको थियो, कुनै पनि कुरा गर्न नहुने, त्यसलाई उपयोग गर्न नहुने, प्रयोग गर्न नहुने, यदि प्रयोग गरियो भने त्यसको मर्म बिग्रने अथवा शब्दको अर्थ अनुसार त हत्या गर्ने काम नै हनन हो। जुन काम गर्दा बाल अधिकार हराउँदछ, बाल अधिकारलाई समेट्न सकिँदैन, संरक्षण गर्न सकिँदैन, त्यो कुरा हननसँग सम्बन्धित हो। अनि विपरीत, यो त तपाईहरूलाई सजिलो लागिहाल्छ नि, यो शब्द बुझिसक्नु भएको छ। विपरीत भनेको उल्टो। संरक्षण भनेको भन्नुहोस् त नानी बाबुहरू। हो त, संरक्षण भनेको जोगाउनु, बचाउनु। पोसिला, यो त झनै सजिलो छ। हामीले पोसिला खानेकुराहरू खाने गरेका छौँ।
पोसिला खानेकुराहरू खाइयो भने निरोगी भइन्छ हो। यसै आधारमा तपाईहरूले अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यो वाक्यमा प्रयोग गर्ने शब्दहरू तपाईहरूलाई गृह कार्यका रूपमा भयो, यसलाई पनि गृह कार्यका रूपमा गर्नुहोस्। अर्को प्रश्नतिर लागौं। अभ्यास 13 मा हेर्नुहोस् त। मिल्दा शब्द छानी वाक्य पूरा गर्नुहोस्। मिल्दा शब्द छानी वाक्य पूरा गर्नुहोस्। क कक्षा 5 का विद्यार्थीहरू आज गाउँपालिका कार्यालय खाली खाली जाँदैछन्। भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त। सँग, मा, सम्म, निम्ति, लाई, लागि, तिर, यी मध्ये कुन चाहिँ शब्द मिल्छ त्यसलाई खाली ठाउँमा भर्नु पर्यो। भन्नुहोस् त नानी बाबुहरू, खाली ठाउँमा मिल्दो शब्द भन्नुहोस् त। स्याबास, तपाईको अनुमान पक्कै पनि सही छ। ल हेर्नुहोस् त। कक्षा 5 का विद्यार्थीहरू आज गाउँपालिका कार्यालयमा जाँदैछन्। अब ख हेर्नुहोस् त। उनीहरू आफूहरूलाई चाहिने खेलकुदका सामग्रीको व्यवस्था गरिदिन अनुरोध गर्नका खाली खाली भनिसक्नु भयो तपाईहरूले त, किनभने यो सजिलो अभ्यास हो है। गाउँपालिका गएका हुन्। हेर्नुहोस् त। अनुरोध गर्नका लागि मिलाइहाल्नुहुन्छ नि। ग गाउँपालिकाका अध्यक्ष खाली खाली भेटेर उनीहरूले आफ्ना कुरा राखे। स्याबास नानी बाबुहरू, तपाईहरूको अनुमान सही छ। गाउँपालिकाका अध्यक्षलाई भेटेर उनीहरूले आफ्ना कुरा राखे। कति सजिलो छ है अभ्यास। अब घ नम्बर हेर्नुहोस् त। अध्यक्षले पनि सके खाली खाली धेरै खेलकुदका सामग्री किनिदिने वचन दिए। ल हेर्नुहोस् त। सकेसम्म, अध्यक्षले पनि सकेसम्म धेरै खेलकुदका सामग्री किनिदिने वचन दिए। ङ हेर्नुहोस् त। विद्यार्थीले त्यस्तो आश्वासनका खाली खाली गाउँपालिका अध्यक्षलाई कृतज्ञता ज्ञापन गरे। हेर्नुहोस् त। सँग, निम्ति, तिर, यति मात्रै बाँकी छ। अब के मिल्छ होला? तपाईहरूको अनुमान त सही छँदैछ। स्याबास नानी बाबुहरू, तपाईहरूको सक्रियता देखेर, जाँगर लगाई लगाई क्रियाकलाप गर्ने बानी देखेर मलाई पनि खुसी लाग्छ। ल हेर्नुहोस् त। विद्यार्थीले त्यस्तो आश्वासनका निम्ति गाउँपालिका अध्यक्षलाई कृतज्ञता ज्ञापन गरे। अन्त्यमा विद्यार्थीहरू गाउँपालिका अध्यक्षलाई नमस्कार गरेर विद्यालय फर्के। हेर्नुहोस् त। सँग, तिर, दुईवटा मात्रै शब्द बाँकी रहेछन्। ल हेर्नुहोस् त। विद्यालयतिर फर्के, एउटा चाहिँ बढी राखिएको रहेछ। हामीलाई एउटा शब्द बढी रहेको रहेछ। हामीले यहाँ मिलाएर भर्नुपर्ने जति भरिसकेका छौँ। भाइ बहिनीहरू यो कुरा पनि ख्याल गर्नुहोस् है। कार्यालयमा हेर्नुहोस् त, यहाँ सँगै जोडिएको छ। यस्ता शब्दहरू तपाईहरूले पाठ पढ्दा पनि ख्याल गर्नुहोस्। कार्यालयमा शब्दसँग जोडिन आएको छ मा। हेर्नुहोस् त। गर्नका लागि, यसलाई चाहिँ यहाँ पदवियोग गरेर अथवा छुट्टै डिकामा लेख्नुपर्छ। गर्नका लागि। गाउँपालिका अध्यक्षलाई, हेर्नुहोस् त, लाई, अध्यक्ष शब्दसँग लाई जोडिएको छ। यहाँ पनि हेर्नुहोस् त। सकेसम्म, सकेसम्म यहाँ पनि एउटै डिकामा लेखिएको छ। हेर्नुहोस् त। आश्वासनका निम्ति, आश्वासनका निम्ति, आश्वासनका एकातिर अनि निम्ति अर्कोतिर छुट्टै डिकामा लेखिएको छ। हेर्नुहोस् त। विद्यालयतिर, विद्यालयतिर सँगै जोडेर लेखिएको छ, एउटै डिकामा लेखिएको छ। अनि खाली ठाउँमा भरिएका शब्दहरू तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर नीलो रङमा प्रयोग भएको हो। बुझिहाल्नुहुन्छ नि। तपाईहरूले यसरी हेर्दा स्पष्टसँग देख्न सक्नुहुन्छ, सजिलैसँग बुझ्न सक्नुहोस् भनेर यसरी नीलो रङका शब्दहरू प्रयोग गरिएका हुन्। भाइ बहिनीहरू खाली ठाउँमा कसरी लेख्नु पर्दो रहेछ यी तरिकाका बारेमा पनि बुझ्नुभयो। मैले केही वाक्यमा प्रयोग गरिएका नमुना पनि ल्याएको छु, त्यसलाई पनि हेरौँ है त। भाइ बहिनीहरू अगाडि हेर्नुहोस् त। ले, भाइ बहिनीहरूले ले प्रयोग गरेर एउटा वाक्य बनाउनुहोस् त। अब म तपाईहरूलाई नमुना पनि देखाउँछु। मैले देखाएको नमुना र तपाईहरूले अनुमान गरेको उत्तर मिल्छ मिल्दैन त्यसलाई पनि ख्याल गर्नुहोस्। पढ्नुहोस् त भाइ बहिनीहरू। लाक्पा कलमले लेख्छन्। लाक्पा कलमले लेख्छन्। लेमा ले शब्द, ले वर्णको मुनि धरको पनि तानिएको छ। त्यो तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर हो। यसै गरी
अर्को नमुना हेर्नुहोस् त, पढ्नुहोस् त भाइ बहिनीहरू, पढ्नुभयो है? हो, यसरी मैले कोलाई यहाँ वाक्य बनाएको छु, शब्दमा जोडिएर आएको छ। हेर्नुहोस् त, बहिनीको पढाइ राम्रो छ, बहिनीको पढाइ राम्रो छ। सकिहाल्नुहुन्छ नि? यो तरिकालाई ख्याल गर्नुपर्छ। पढ्नुहोस् त भाइ बहिनीहरू, सँग, सँगलाई वाक्य बनाउनुहोस् त। अगाडि हेर्न पनि सक्नुहुन्छ। कृतिसँग, कृतिसँग पढ्नुहोस् त, नयाँ कलम छ, कृतिसँग नयाँ कलम छ। हो, यसरी हामीले अर्थ खोल्ने गरी, यो त सजिलो भयो तपाईहरुलाई, ले, लागि, मा, सँग। हो, यसमा पनि कहाँ कसरी प्रयोग गरिन्छ यो कुरालाई ठम्ब्याउँदै वाक्यमा प्रयोग गर्न सक्नुपर्छ। भाइ बहिनीहरू, अभ्यास 13 को क्रियाकलापपछि तपाईहरुलाई म अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् त, अर्को क्रियाकलाप केसँग सम्बन्धित रहेछ? तलका वाक्यहरू सच्याएर लेख्नुहोस्। यो वाक्यलाई सच्याएर लेख्नु पर्यो। यहाँ पक्कै पनि अशुद्ध वाक्य छ। कतै शब्द मिलाउनु पर्छ होला, कतै चिन्ह मिलाउनु पर्छ होला, के मिलाउनु पर्दो रहेछ एकपटक पढेर हेरौँ न, छलफल गरौँ। तपाई पनि अनुमान गर्दै जानुहोस्, म पनि पढेर सुनाउँछु। आज घरमा धेरै मानिसहरू आएको छ। हेर्नुहोस् त, धेरै, यस्तो शब्द त प्रयोग हुँदैन, तपाईहरुले चिनिसक्नुभयो। हो, घरमा धेरै, यहाँ धेरै प्रयोग गर्नु पर्यो। धेरै मानिसहरू आएको छ, यहाँ पनि मिलेन है, के हुन्छ होला? आएका छन्। हेर्नुहोस् त, मानिसहरू भएपछि आएका छन्। घरमा भिनाजु पनि आयो, हामी भिनाजुलाई त आयो भन्दैनौ नि, भिनाजुलाई तपाईँ भन्नुपर्छ, तपाईँ भनेर सम्बोधन गर्नुपर्छ। घरमा भिनाजु पनि आउनुभयो र भिनाजुसँग कुकुर पनि आउनुभयो। हेर्नुहोस् त, कुकुरलाई तपाईँ भनिरहेको छ, भिनाजुलाई त भनिएको छ, कुकुरलाई तपाईँ भनिएको छ। मिलेन, मिलेन, यो पनि मिलेन है। ल हेर्नुहोस्, कुकुर भने निकै ठुलो रहेछ, यहाँ पनि बिग्रेको भेटिहाल्यो। कुकुर भने निकै ठुलो रहेछ हुनु पर्थ्यो। मलाई त डर पो लाग्यो, मलाई त डर पो लाग्यो। यहाँ के हुनुपर्ने रहेछ? स्याबास नानी बाबुहरू, स्याबास, त हुनुपर्ने रहेछ। म त भित्र पसेँ। हेर्नुहोस् त, कहाँ बिग्रिएको होला? एउटा यहाँ बिग्रिएछ, तपाईहरुले भनिसक्नुभयो, यहाँ पनि बिग्रेछ। म त भित्र पसेँ। आमाले कास्तरी डराको भन्नुभयो, भान्नुभयो। आमाले कास्तरी डराको भान्नुभयो, यहाँ पनि मिलेन। आमाले कस्तरी डराएको भन्नुभयो। हामी बोलीचालीमा त डराको भन्छौँ, तर त्यो शुद्ध होइन, डराएको हुनु पर्यो। भान्नुभयो, यो पनि भएन, भन्नुभयो। म लुक्न घ्याम्पो भित्र पसेपछि, हेर्नुहोस् त, यहाँ बिग्रिएको फेला परिहाल्यो नि। म लुक्न घ्याम्पो के हुन्छ होला? स्याबास, घ्याम्पो भित्र पसेपछि। हेर्नुहोस् त, यहाँ एउटै डिकामा भित्र प्रयोग भएको छ, पसेपछि प्रयोग भएको छ। यदि यो छुट्टै लेखिएको थियो भने यसलाई पनि जोड्नु पर्थ्यो। म त डराइन, तर घ्याम्पो भने ठुरठुर काँपिरहेको थियो, यहाँ पनि बिग्रेको फेला पारिसक्नुभयो। भाइ बहिनीहरू, यसलाई कसरी शुद्ध बनाउने तपाईहरुले बुझ्नुभयो। यसलाई अभ्यास पनि गर्नुपर्छ है। यहाँ तपाईकै साथीले मलाई लेखेर पाना दिएकी थिइन्, हो, त्यसलाई पनि मैले यहाँ ल्याएको छु। हेर्नुहोस् त, यो रङ्गीन शब्द आइरहेको छ, हरियो रङमा आइरहेको छ, यसलाई ख्याल गर्न सकिहाल्नुहुन्छ। ल हेर्नुहोस् त, तपाईको साथीले लेखेको, आज घरमा धेरै मानिसहरू आएका छन्, घरमा भिनाजु पनि आउनुभयो र भिनाजुसँग कुकुर पनि आयो। कुकुर भने निकै ठुलो रहेछ, मलाई त डर पो लाग्यो। म त भित्र पसेँ। आमाले कस्तरी डराको भन्नुभयो, यहाँ तपाईको साथीले पनि डराको नै लेखेको रहेछ। हेर्नुहोस् त, डराएको मैले यता सच्याइदिएको छु। म लुक्न घ्याम्पो भित्र पसेँ। घ्याम्पो भित्र पसेपछि म त डराइन। हेर्नुहोस्, चन्द्रबिन्दु प्रयोग भएको छ, तर घ्याम्पो भने थुरथुर कामिरहेको थियो। यसरी शुद्धसँग लेख्ने अभ्यास गर्नुपर्छ। तपाईहरु पनि यो अभ्यास गर्नुहोस् है। अर्को अभ्यास हेर्नुहोस् भाइ बहिनीहरू, तलका शब्द प्रयोग गरेर सम्झनाका आधारमा गत वर्ष मनाइएको बाल दिवसको बारेमा लेख्नुहोस्।
यी शब्दलाई तपाईहरुले ध्यानपूर्वक पढ्नु पर्यो, त्यसपछि बुझ्नु पर्यो अनि बाल दिवसका बारेमा लेख्नु पर्यो। निबन्ध, भाषण, शिक्षक, सभाध्यक्ष, निर्णायक मण्डल, नारा, खेलकुद, पुरस्कार, परिक्रमा, प्रमुख अतिथि, प्रथम, बालबालिका। भाइ बहिनीहरूलाई कतिपय शब्द नौला पनि लागे होलान्। हेर्नुहोस् त, सभाध्यक्ष तपाईहरुलाई अलि नौलो लाग्ने शब्द हुन सक्छ। कुनै पनि सभाको मुख्य व्यक्तिलाई सभाध्यक्ष भन्छन्। तपाईहरुले विद्यालयमा कार्यक्रम हुँदा हेर्ने गर्नुहोस् त, हेरेर बुझ्ने गर्नुहोस् त। सभाध्यक्षको आसन ग्रहण हुन्छ, सभाध्यक्षलाई मञ्चमा अगाडि लगेर राखिन्छ, हो तिनै कुरालाई बुझ्नु पर्यो। निर्णायक मण्डल, कुनै पनि कार्यक्रम आयोजना गर्दा खास गरेर वाद विवाद, वक्तित्व, निबन्ध लेखन यस्ता कार्यक्रमहरूमा निर्णायक मण्डल पनि तपाईहरुले देख्नु नै भएको छ। नाराका बारेमा त भर्खरै हामीले छलफल पनि गर्यौं। खेलकुद, पुरस्कार यो पनि थाहा भएकै शब्द हो। परिक्रमा, घुम्ने काम। प्रमुख अतिथि, कार्यक्रमका प्रमुख व्यक्तिलाई प्रमुख अतिथि भनिएको हो। प्रथम, यो त तपाईहरुलाई थाहा भएकै कुरा हो, थाहा भएकै शब्द हो। बालबालिका, यो पनि तपाईहरु यो शब्दसँग पनि परिचित हुनुहुन्छ। भाइ बहिनीहरू, तपाईलाई अब म अनुच्छेदको नमुना देखाउँछु। हेर्नुहोस् त, यी शब्दहरू मैले भर्खरै पढेका शब्दहरू प्रयोग गरेर मैले अनुच्छेद लेखेको छु। यही आधारमा तपाईहरुले आफूले पनि अनुच्छेद लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, हामीले विद्यालयमा गत वर्ष भव्य समारोहका साथ बाल दिवस मनायौं। शिक्षक र विद्यार्थीहरू विद्यालयमा भेला भयौं। त्यसपछि बाल अधिकार सम्बन्धी नारा लगाउँदै गाउँ परिक्रमा गर्यौं। यस्ता किसिमका कार्यक्रमले समाजमा जनचेतना फैलाउन मद्दत पुग्छ। र्यालीबाट फर्किएपछि विद्यालयमा पुरस्कार वितरण कार्यक्रम आयोजना भयो। उक्त कार्यक्रममा विद्यालयका प्रधानाध्यापक सभाध्यक्ष हुनुभयो, वडाध्यक्ष प्रमुख अतिथि हुनुभयो। पुरस्कार वितरण कार्यक्रममा बाल क्लबका अध्यक्षले स्वागत भाषण गर्नुभयो। त्यसपछि निर्णायक मण्डलबाट निबन्ध प्रतियोगिताको नतिजा सार्वजनिक भयो। म निबन्ध प्रतियोगितामा प्रथम भएँ। मैले प्रमुख अतिथिका हातबाट पुरस्कार पाएँ। निबन्ध लेखन प्रतियोगिताको पुरस्कार वितरण सकिएपछि खेलकुद कार्यक्रममा उत्कृष्ट हुने विद्यार्थीहरूलाई पनि पुरस्कार प्रदान गरियो। हेर्नुहोस् त, पुरस्कार प्रदान गरियो। पुरस्कार वितरणपछि प्रमुख अतिथिले बालबालिकाका हक अधिकारका विषयमा मन्तव्य दिनुभयो। अन्त्यमा सभाध्यक्षले आफ्नो विचारसहित कार्यक्रम टुङ्ग्याउनुभयो। भाइ बहिनीहरू, यी शब्दहरू तपाईहरुलाई चिन्न सजिलो होस् भनेर मैले यहाँ धर्को तानिदिएको छु। तपाईहरुले यहाँबाट पनि बुझ्नुभयो। मैले अनुच्छेद पढेर पनि सुनाएँ। यो त एउटा नमुना मात्रै हो, यो त एउटा उदाहरण मात्रै हो। यी शब्द प्रयोग गरेर तपाईले आफ्नो विद्यालयमा मनाइएको बाल दिवस बारेमा सम्झना गर्दै अनुच्छेद लेख्नुपर्छ। यसलाई पनि तपाईहरुले गृह कार्यका रूपमा गर्नु पर्यो। भाइ बहिनीहरू, आजको कक्षामा हामीहरूले बाल दिवस पाठसँग सम्बन्धित रहेर विभिन्न खालका अभ्यासहरू गर्यौं। अभ्यासहरू कस्ता रमाइला थिए। तपाईहरुले रमाइलो मानी विषयवस्तुहरू सिक्नुभयो, प्रश्नका उत्तरहरू लेख्न सिक्नुभयो, खाली ठाउँ भर्न सिक्नुभयो। त्यति मात्रै होइन, शुद्धसँग लेख्न, अनुच्छेद लेख्ने तरिका पनि सिक्नुभयो। यसलाई पनि अभ्यास गर्दै गर्नुहोस्। फेरि अर्को कक्षामा हामीहरू रमाइलो भेटघाट गर्ने नै छौं। त्यतिन्जेलसम्मका लागि तपाईहरुबाट बिदा माग्ने अनुमति चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि नमस्कार।